चालू आर्थिक वर्ष को छ महीना में सरकारी खाता 48 अर्ब रुपया घाटा में, विकास निर्माण लगायत का क्षेत्र में जाने पूंजीगत खर्च को अवस्था निराशाजनक। नेपाल प्रहरीले प्रयोग गर्ने अश्रु ग्यासका सेल म्याद गुज्रिएर नष्ट गर्नुपर्ने अवस्थामा आन्दोलनका क्रममा प्रयोग हुने अन्य सामग्री समेत कमसल। मेलम्ची खानेपानी आयोजनाको मर्मतपछि काठमाडौँमा पुनः पानी वितरण सुरु, उपत्यकावासीले निरन्तर पानी पाउनेमा भने आशंका कायमै। यमनको तटीय क्षेत्रमा हुथी विद्रोहीद्वारा अमेरिकी स्वामित्वको पानी जहाज लक्षित ब्यालिस्टिक क्षेपास्त्र प्रहार, सुरक्षाको कारण देखाउँदै कतारद्वारा ढुवानी बन्द। फिफा पुरुष वर्ष खेलाड़ी को उपाधि अर्जेन्टिना का फुटबल स्टार लियोनल मेसीलाई महिला तर्फ का अवार्ड स्पेन की मिडफील्डर बोन माटीले जितिन। नमस्कार, कान्तिपुर डायरी का साथ मा साथी सूरज र म अनिल। समाचार अब विस्तारमा। चालू आर्थिक वर्षको पहिलो छ महिना गत साउनदेखि पुससम्ममा सरकारी खाता करिब 48.5 अर्ब रुपैयाँले घाटामा देखिएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार पुस मसान्तसम्ममा 5.18 अर्ब 15 करोड रुपैयाँ आमदानी गरेको छ भने यो अवधिमा 5.66 अर्ब 62 करोड रुपैयाँ खर्च भएको छ। यसमा पनि पुँजीगत खर्च भने करिब 16% मात्रै छ। आर्थिक वर्षमा कुल 14.72 अर्ब 48 करोड रुपैयाँ बराबर राजस्व उठाउने लक्ष्य राखेको सरकारले पुस मसान्तसम्म 45% अर्थात् 6.68 अर्ब रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो, तर वार्षिक लक्ष्यको 35.19% मात्रै राजस्व सङ्कलन गरेको छ। गत वर्षको यही अवधिमा भने सरकारको आमदानी 32.95% थियो। यो हिसाबले सामान्य सुधार भएको देखिए पनि गएको वर्ष भने नेपालको अर्थतन्त्रका लागि एक असाधारण वर्ष थियो। विदेशी मुद्राको संचिति तीव्र रूपमा घटेकाले सरकारले आयातमा प्रतिबन्ध नै लगाएको थियो, जसका कारण राजस्व सङ्कलन 52 वर्ष यताकै कम भएको थियो। यो वर्ष भने विदेशी विनिमय संचिति, शोधनान्तर चालू खाता, रेमिटेन्स आप्रवाह लगायतका बाह्य सूचक निरन्तर बलियो भइरहेको, वित्तीय प्रणालीमा पर्याप्त तरलता रहेको, ब्याजदर घटिरहे पनि सरकारी वित्तको अवस्था अझै नाजुक रहेमा अर्थविदहरूले चासो व्यक्त गरेका छन्। यो वर्ष लक्ष्य अनुसार राजस्व सङ्कलन नभएको मात्रै होइन, पुँजीगत खर्च र वैदेशिक सहयोग तथा अनुदानको अवस्था पनि नाजुक रहेको छ। चालू खर्चको तुलनामा विकास निर्माण लगायतका क्षेत्रमा जाने पुँजीगत खर्चको अवस्था भने अत्यन्त निराशाजनक छ। यस वर्ष पुँजीगत खर्च शीर्षकमा 3.27 अर्ब रुपैयाँ विनियोजन भएकोमा आधा वर्ष बितेर जाँदा 16.3% अर्थात् 49.24 करोड रुपैयाँ मात्रै खर्च भएको छ। नेपाल राष्ट्र बैङ्कका पूर्व कार्यकारी निर्देशक तथा अर्थविद नरबहादुर थापाले भन्नुभयो, पुँजीगत खर्च बढाउन सरकारले विकास आयोजनाको तीव्र अनुगमन, अन्तर सरकारी निकायबीच समन्वय, ठूला आयोजना निर्माणको जिम्मा पाएका निर्माण व्यवसायीको काम कारबाहीबारे देशका सरकारकै स्तरबाट छलफल चलाउनुपर्छ। सरकारले ठेकेदारको भुक्तानी, ब्याज अनुदानको पैसा, शिक्षकको चौमासिक पेन्सन, विकास निर्माण लगायतको भुक्तानी पनि रोक्नु भएन। अर्थमन्त्री प्रकाश शरण महतले भने अर्थतन्त्र सुधारको बाटोमा लागेको दावी गर्दै आउनु भएको छ। बाह्य सूचकहरू सबल बन्दै गएको, ब्याजदर घट्दै गएको, कर्जा प्रवाह बढिरहेको, राजस्व सङ्कलन पनि बढ्दो क्रममा रहेको लगायतका कारणले अर्थतन्त्रमा सुधारको आधार देखिएको अर्थमन्त्री महतको भनाइ छ। सरकारले बेलैमा स्रोत सुनिश्चित नगर्दा भिड नियन्त्रणमा नेपाल प्रहरीले प्रयोग गर्ने अश्रु ग्यास सेल लगायतका उपकरण अभाव देखिएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार विगतमा खरिद गरिएका करिब 30,000 ग्यास सेल मिति गुज्रिएर नष्ट गर्नुपर्ने अवस्थामा छन्। म्याद गुज्रिएका त्यति नै परिमाणका सेल गत वर्ष नष्ट गरिएको थियो। ढाल लगायतका अन्य थुप्रै सामग्री प्रयोग अवधि पूरा भएर कमसल बनिसकेका छन्, तर पनि म्याद गुज्रिएकालाई विस्थापित गरेर नयाँ खरिद गर्न सरकारले चासो दिएको छैन। शान्ति सुरक्षा कायम गर्ने उपकरण मात्र होइन, प्रहरीले रगत बोक्ने प्रयोजनका लागि एक थान एम्बुलेन्सको जुहो गरिदिन सरकारसँग पटक पटक माग गर्दै आएको छ। मागको सुनवाई नभएपछि पटक पटक गृह मन्त्रालयमा पनि ध्यानाकर्षण भइरहेको छ। यसबाट पनि पार नलागेर व्यक्तिगत पहलमा दाताबाट अनुदानमा ग्रहण गर्नु परेको एक प्रहरी अधिकारीले सुनाए। सुरु गरिएका खरिद प्रक्रिया कमिसन चलखेलका कारण बीचमै अवरुद्ध भएका छन्। करिब 2 वर्ष अघि हात हतियार, गोलीगट्ठा र केही भीड नियन्त्रणका उपकरण किन्न भनेर
लिएर करिब 84 करोड रुपियाँको खरिद प्रक्रिया अघि बढाइएको थियो। कतिपय उपकरण 800 गुणासम्म महँगोमा किन्ने प्रपञ्च रचिएको बारे कान्तिपुरको खुलासापछि सरकार प्रहरीको उपकरण किन्ने प्रस्तावबाट पछि हटेको थियो। यो प्रकरण र कमिसन खेलमा प्रहरीका केही अधिकारी बिचौलिया र नेताहरू जोडिएका थिए। सरकारले विदेशी मुद्रा सञ्चिति अभाव देखाएर खरिद प्रक्रिया स्थगन गरेको थियो। त्यसपछि प्रहरी प्रधान कार्यालयले घातक सुरक्षा सामग्री बाहेक भीड नियन्त्रणका उपकरण मात्रै भए पनि किन्न सूचीसहित पटक पटक गृह मन्त्रालयमा प्रस्ताव पेश गरेको छ, तर प्रस्ताव गरे अनुसारका उपकरण खरिद भएका छैनन्। त्यसको असर शान्ति सुरक्षा व्यवस्थापनका लागि फिल्डमा खटिने प्रहरीको काम कारवाहीमा देखिन थालेको छ। कम घातक सुरक्षा उपकरण अभावमा प्रहरीले घातक बल प्रयोग गरेर विरोध प्रदर्शनलाई नियन्त्रणमा लिन थालेको छ। पछिल्लो पटक गत पुस 13 ललितपुरको बालकुमारीमा भएको प्रदर्शनलाई नियन्त्रणमा लिने क्रममा प्रहरीको गोली र बल प्रयोगबाट अछामका वीरेन्द्र शाह र दैलेखका सुजन रावत मारिएका थिए। त्यसको अर्को साता पुस 20 सर्लाहीको बरहथवामा भड्किएको विरोध प्रदर्शन नियन्त्रणमा लिने क्रममा प्रहरीको गोलीबाट स्थानीय युवा जयशंकर शाह मारिएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान कार्यान्वयनका लागि तत्काल कानून बनाउन राजनीतिक दलहरूको ध्यानाकर्षण गराउनु भएको छ। माघी पर्वको अवसरमा संघीय संसदमा प्रतिनिधित्व गर्ने दलका शीर्ष नेताहरूलाई शीतल निवासमा बोलाएर राष्ट्रपति पौडेलले संविधानको व्यवस्था अनुसार कानूनहरू बनाएर जनताको निराशालाई आशामा परिणत गर्न आग्रह गर्नुभयो। सबैले विशेष गरिकन ध्यान दिनुपर्ने विषय, संविधानले जुन परिकल्पना गर्यो त्यसलाई कानुनद्वारा व्यवस्थित गर्नुपर्ने जो आवश्यकता छ, ती कानुनहरूको निर्माण छिटोभन्दा छिटो हुन जरुरी छ भन्ने मलाई लागिरहेको छ। र मेरो तपाईँहरू सबैलाई अनुरोध र शुभकामना र चाहिँ तपाईँहरूलाई चाहिँ आग्रह पनि कि संविधान कार्यान्वयनमा जाउँ। महिला दलित पिछडिएका उत्पीडित वर्गलाई संविधानले अधिकार सम्पन्न बनाएको भन्दै राष्ट्रपति पौडेलले त्यसलाई व्यवस्थित गर्न आवश्यक भएको बताउनुभयो। समावेशी संघीय लोकतान्त्रिक गणतन्त्र सरकार साकार पार्ने प्रण गर्न समेत दलहरूलाई उहाँले आग्रह गर्नुभयो। जनतालाई चाहिँ अब जे पाइन्छ भन्ने आशा गरेका छन्, आशालाई निराशामा परिणत नगरौँ। देशमा निराशा इत्यादि कुराहरू जो आएका छन् त्यो यो कार्यान्वयनको कमीले हो। अब पछाडि फर्कन कोही जनता चाहँदैनन्, मैले नेपाली जनताको पनि बुझेको छु। नेपाली जनताको चाहना र भावना मैले पनि बुझेको छु। विदेशबाट आएकाको मात्र होइन, देशभित्रका जनताको पनि अगाडि बढ्ने चाहना छ। अगाडि बढ्ने हो र त्यही कार्यान्वयन गर्ने हो, संविधानलाई कार्यान्वयन गर्ने हो र देशलाई संघीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्र साकार पार्ने हो। अब हामीले यही अठोट गर्नुपर्छ, हामी समावेशी लोकतन्त्र साकार पारेर छोड्छौँ। जनतामा देखिएको निराशा अन्य कारणले नभई संविधान कार्यान्वयन नभएर भएको उहाँको भनाइ थियो। भूकम्प गएको 2.5 महिना बित्दा जाजरकोट, रुकुम, पश्चिम सल्यान, बाजुरा र बजाङमा 20,147 मात्रै आवास निर्माण भएका छन्। झन्डै 47,633 आवास निर्माण हुन बाँकी छ। 10,305 आवास निर्माण धीन छन्। 20,125 लाभग्राहीले रकम सम्झौता गरेका छैनन्। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार कुल लाभग्राहीको संख्या 67,780 छ। त्यसमध्ये 47,655 लाभग्राहीले मात्र रकम सम्झौता गरेका छन्। सम्झौता गर्ना साथ लाभग्राहीले पहिलो किस्ताका रूपमा 25,000 र आवास निर्माण गरेपछि थप 25,000 रुपियाँ रकम पाउनेछन्। प्राधिकरणका अनुसार भूकम्प प्रभावितको संख्या थपिएकाले 95,787 लाभग्राही पुग्ने अनुमान गरिएको छ। यसका लागि 4,79,000,000,000 रुपियाँ लाग्ने जनाइएको छ। प्राधिकरणको तथ्याङ्क अनुसार जाजरकोटमा कायम लाभग्राहीको संख्या 35,140 छ। त्यसमध्ये 26,946 लाभग्राहीले खातामा रकम पाएका छन्। अहिलेसम्म प्रभावित जिल्लामा 9,638 मात्र आवास निर्माण सकिएको छ। 436 आवास मात्र निर्माणाधीन छन्। रुकुम पश्चिममा कायम लाभग्राहीको संख्या 23,608 पुगेको छ। सल्यानमा लाभग्राही कायम भएकाको संख्या 1,730 पुगेको छ। त्यहाँ 580 लाभग्राहीको खातामा रकम निकासा भएको गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण
तथा व्यवस्थापन प्राधिकरणले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मेलम्चीको पानी काठमाडौँ उपत्यकामा पुनः वितरण सुरु गरिएको छ। बाढी र पहिरोका कारण सात महिनादेखि पानी वितरण अवरुद्ध भएकोमा भौतिक पूर्वाधार मर्मत गरेर फेरि वितरण सुरु गरिएको हो। दशकौंदेखि चर्चामा रहेको मेलम्ची आयोजनाबाट उपत्यकावासीले पानी पिउन सुरु गरे पनि त्यसले निरन्तरता पाउने हो कि होइन भन्ने आशंका हटेको छैन। सरकारी अधिकारीहरूले भने बाह्रै महिना पानीको व्यवस्था गर्ने गृह कार्य भइरहेको बताएका छन्। काठमाडौँ उपत्यकामा मेलम्चीको पानी ल्याउन तीन दशक अघिभन्दा बढी समयदेखि चर्चा हुँदै आएको छ। उपत्यकावासीको तिर्खा मेटाउन पानीको स्रोत अध्ययन गर्ने क्रममा मेलम्चीलाई सबैभन्दा उपयुक्त ठानिएको 40 दशक सुरुवातदेखि हो। तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले चुनावी भाषणमा आफूलाई जिताए मेलम्चीको पानी उपत्यकामा ल्याएर यहाँको तिर्खा मेटाउने प्रतिबद्धता जनाएका थिए। तत्कालीन आवास तथा भौतिक योजना मन्त्रालय मातहत रहने गरी 2055 सालमा मेलम्ची खानेपानी विकास समिति गठन गरिएपछि मात्र परियोजना अघि बढेको हो। एसियाली विकास बैंक एडिबीसँग ऋण सम्झौता भएसँगै यसले गति लियो र 2064 सालमा निर्माण सुरु भयो भने हालसम्म कुल 65 अर्ब खर्च भएको छ। पहिलो चरणको निर्माण सकिएपछि 2077 सालमा मेलम्चीको पानी काठमाडौँ झारिएको थियो। मन्त्री प्रधानमन्त्री र राष्ट्रपति समेतले गरी हालसम्म 6 मेलम्चीको उद्घाटन र शुभारम्भ गरेका छन्। यसै क्रममा 2077 चैतदेखि 2078 जेठ 31 काठमाडौँमा मेलम्चीको पानी वितरण गरियो। फेरि 2078 असार 1 बाढी आएर मुहानमा क्षति पुगेपछि वितरण रोकियो। 2078 चैत 29 2029 जेठ 18 पानी आएको थियो। 2079 जेठ 19 पछि धमिलो पानी आउने भएकाले बन्द गरिएकोमा 2079 मङ्सिर 18 2080 असारमा बाढीले क्षति पुर्याएपछि पानी वितरण रोकिएको थियो। त्यसपछि मर्मत कार्य गर्दै 2080 माघ 1 सोमबार प्रधानमन्त्री पुष्पकमल दाहालबाट उद्घाटन गरी पानी वितरण गरिएको छ। प्रधानमन्त्री दाहालले मेलम्चीको खानेपानी वितरणका लागि हाल प्रयोग हुँदै आएको वैकल्पिक प्रणालीलाई 12 सञ्चालन गर्ने गरी व्यवस्था मिलाउन निर्देशन दिएका छन्। त्यस्तै उनले आवश्यक पूर्वाधार बनाएर 24 नै उपभोक्ताको धारामा पानी उपलब्ध गराउने बताए। सुन्दरी जलमा थप क्षमताको पानी प्रशोधन केन्द्र तथा काठमाडौँ उपत्यकामा नयाँ वितरण प्रणाली र फोहोर पानी प्रशोधन प्रणाली समेत विकास गरिनेछ। अर्को चरणमा काठमाडौँ उपत्यकाभित्र खानेपानी वितरणको कार्य नयाँ वितरण सञ्जाल मार्फत को परिमाणको खानेपानी सेवा 24 उपभोक्ता सदस्यहरूको धारामा वितरण गरिने व्यवस्था मिलाउनका लागि सम्बन्धित निकायलाई निर्देशित गर्न चाहन्छु। यता खानेपानी मन्त्री महेन्द्र राय यादवले उपत्यकावासीका लागि पानीको सुविधा दिन विभिन्न विकल्पमा काम भइरहेको बताएका छन्। उनले भने खानेपानी आयोजना दीर्घकालीन रूपमा 12 सञ्चालन गर्नुपर्ने र दोस्रो चरणको याङ्ग्रे र लार्काको काम अगाडि बढाउन मन्त्रालयको विगहरूको सल्लाह दिई राजनीतिक तहमा सहमति जुटाउन पहल गरेको छु। काठमाडौँ उपत्यकाको लागि अन्य स्रोतहरूको व्यवस्थापन गर्नको लागि चिस्नरी महादेव खोला र ठोस्ने खोलाको अध्ययन भइरहेको छ। साथै काठमाडौँ उपत्यकाभित्र स्थानीय स्रोतको पहिचान तथा प्रयोग एवं काठमाडौँभित्रको ढुङ्गे धाराहरूबाट प्रयोग नहुँदाको बखतको खेर पानीको व्यवस्थापन गर्ने विषयमा पनि छलफल र अध्ययन भइरहेको छ। बाढीबाट भएको क्षतिपछि मर्मत गरी काठमाडौँमा पानी आए पनि कतै फेरि मेलम्ची आयोजनामा अवरोध आउने हो कि भन्ने आशंका भने कायमै छ। तर खानेपानी मन्त्रालयले त्यसका लागि काम सुरु भइसकेको बताएको छ। खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्य भन्छन्, रिवर्सले सिस्टमले काम नगरेपछि हामीले पानी चाहिँ अर्कै ढङ्गले अस्थायी पथान्तरण गरेर अहिले चाहिँ टनेलमा ल्याएर काठमाडौँ ल्याएको अवस्था हो। अब बर्खा फेरि बाढी आउँछ, भेला आएपछि हाम्रो संरचनाहरू टनेल बिग्रिन सक्छ, नष्ट हुन सक्छ, भोलि फङ्सन नगर्ला टनेलले, गेटहरू बन्द गरेर सटडाउन गर्छौँ। मान्छेको 4 जति चाहिँ हामीले कुनै उपाय छैन, मेलम्चीको पानी हाम्रो सिस्टममा टनेलमा पठाउनै सक्दैनौँ हामी, त्यो हाम्रो बाध्यता हो। त्यसले गर्दा 4 बन्दै गर्नुपर्छ, 8 हामी यसै गरी अस्थायी पथान्तरण गरेर काठमाडौँवासीलाई पानी खुवाउँछौँ। मेलम्ची खानेपानी आयोजनाको दात्री निकाय एडिभीले मुहानको व्यवस्थापन लगायतमा थप काम गर्न सकिएमा 12 पानी वितरण गर्न सकिने औलाएको छ। एडिभीले दिएको सुझाव अनुसार अहिले विज्ञहरू टोलीले त्यसमा अध्ययन गरिरहेका छन्। त्यसबारे जानकारी दिँदै सचिव आचार्यले भने, नदी त यही नै हो, अहिले भइरहेको मौजुदा अवस्थामा चाहिँ हेडवर्क सञ्चालन गर्न सकिँदैन, के चाहिँ हुन्छ विकल्प भनेर चाहिँ उसले अध्ययन गराउँदाखेरि 400 चाहिँ पहिलेको टनेलबाट एक्सटेन्सन गर्ने, त्यहाँ लाने एलिभेटेड मुहानबाट एउटा प्रविधि सहित चाहिँ त्यो
मुहान बनाउने, बालुवा गिच्ची अरू साना ढुङ्गाहरू त्यहाँबाट प्रोसेस गरेर नदीमै फाल्ने गरी फ्लसिङ गेट बनाइदिने, पानी मात्रै छानेर यतापट्टि हाल्दाखेरि बाह्रै महिना सञ्चालन गर्न सकिन्छ भन्ने खालको रिपोर्ट उहाँहरूको छ। र हामीले त्यो रिपोर्टलाई पुल्चो क्याम्पसका गुरुहरूसँग चाहिँ एक किसिमको रिभिजनको लागि पठाएको छौँ। उहाँहरूको राय पनि त्यही खालको रह्यो भनेदेखि फेरि एकपल्ट हामी चाहिँ त्यसपछि मात्रै मुहान अगाडि सार्नको लागि लाग्ने जुन खर्च छ 4 अरब थप अनि मात्रै हामी अगाडि बढ्छ। त्यो भयो भने चाहिँ मेलम्चीको स्थायी समाधान हुन्छ, अदरवाइज हामीले विकल्प सोध्नुपर्ने अवस्था आइसकेको छ। काठमाडौँ उपत्यकामा जनसङ्ख्या तीव्र गतिमा बढ्दै गइरहेको छ भने उपत्यकावासीले प्रयोग गर्दै आएका पुराना धाराहरूको मुहान सुक्दै गएका छन्। त्यसैले एकातिर पर्याप्त पानीको व्यवस्था गर्नुपर्ने जिम्मेवारी राज्यको काँधमा आएको छ भने अर्कोतर्फ मेलम्चीलाई असफल परियोजना भन्दै भइरहेको टिप्पणीलाई ध्यानमा राखेर यसलाई सफल परियोजनाको श्रेणीमा ल्याउनु पर्नेछ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। नक्कली बुवा बनेर एक किशोरीलाई नागरिकता दिलाएको भन्दै वीरगंज महानगरपालिकाका प्रमुख राजेश मान सिंह विरूद्ध जिल्ला प्रशासन कार्यालय पर्सामा परेको उजुरीमाथि छानबिन शुरू भएको छ। महानगर प्रमुख नहुँदै ती किशोरीलाई सिंहले नागरिकता दिलाएको आरोप लागेको थियो। उजुरीमा सिंहको एक मात्रै छोरा भएको तर नक्कली छोरी बनाई नागरिकता दिएको उल्लेख छ। उजुरीमा 2075 साउन 13 ती किशोरीलाई नागरिकता दिलाएको दावी गरिएको हो। नागरिकतामा आमाको नाम नकुलाइए पनि बाबुको नाम भने राजेशमान सिंह उल्लेख छ। 2076 फागुन 8 सो नागरिकताको प्रतिलिपि झिकिएको थियो। सिंह विरुद्धको उजुरीबारे कागजात छानबिन थालिएको प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले बताउनुभयो। यसका लागि सहायक प्रमुख जिल्ला अधिकारी शिव प्रसाद लम्साललाई जिम्मेवारी तोकिएको छ। महानगर प्रमुख सिंहले भने नागरिकता प्रकरणको अनुसन्धानमा पूर्ण सहयोग गर्ने र यसको जवाब सम्बन्धित निकायमा दिने बताउनु भएको छ। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमले पेट्रोल, डिजेल र मटेरियलमा समान 1-1 रुपियाँका दरले मूल्य घटाएको हो। घटेको मूल्य अनुसार अब काठमाडौँका उपभोक्ताले पेट्रोलको मूल्य प्रति लिटर 166 रुपियाँ तिर्नुपर्नेछ। त्यस्तै डिजेल र मटेरियलमा प्रति लिटर 156 रुपियाँ तिर्नुपर्ने भएको छ। भारतीय आयल कर्पोरेसनबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार मूल्य समायोजन गरिएको निगमले जनाएको छ। भारतीय आयल निगमले भने पेट्रोलको मूल्यमा प्रति लिटर 1.26 रुपियाँ र डिजेल मटेरियलको मूल्यमा प्रति लिटर 83 पैसा घटाएको छ। घटाइएको मूल्य आजबाट लागू हुनेछ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। हुथी विद्रोहीले अमेरिकी स्वामित्व रहेको मालवाहक पानी जहाजमाथि ब्यालिस्टिक क्षेपास्त्र प्रहार गरेको छ। यमन नजिकको तटीय क्षेत्रमा आफ्नो पानी जहाजमाथि आक्रमण भएको अमेरिकाले जनाएको छ। आक्रमणका कारण कुनै क्षति भने नभएको अमेरिकी सेनाको मध्य पूर्व शाखाले उल्लेख गरेको छ। जहाजमा रहेको प्रतिरक्षा प्रणालीका कारण सुरक्षित यात्रा गर्न सफल भएको अमेरिकी दावी छ। इरानको समर्थन रहेको हुथी विद्रोहीले गत नोभेम्बरदेखि अमेरिकी पानी जहाजमा लगातार आक्रमण गर्दै आएका छन्। रेड सीमा अमेरिकी युद्धक जहाजले अन्य मिसाइललाई पनि विफल पारेको छ। इजरायलका लागि सामान बोकेका पानी जहाजमाथि आक्रमण गरिरहेको हुथी विद्रोहीले उल्लेख गरेको छ। पछिल्लो समय अमेरिकी जहाजलाई निशाना बनाइरहेको हुथी विद्रोहीका नेता नासेर अल दिन अमेरले बताउनु भएको छ। सुरक्षाका कारण देखाउँदै कतारी इन्धन कम्पनीले पनि यमुनी समुद्री मार्ग हुँदै ढुवानी सेवा बन्द गरेको छ। अब खेल प्रसङ्ग। अर्जेन्टिनाका फुटबल स्टार लियोनल मेसी फिफाको उत्कृष्ट पुरुष वर्ष खेलाडीको उपाधि जित्न सफल भएका छन्। इन्टर मायामीबाट क्लब फुटबल खेलिरहेका 36 वर्षीय मेसी फिफा वर्ष खेलाडी घोषित भएका हुन्। म्यान्चेस्टर युनाइटेडका एर्लिङ ह्यालान्ड र पेरिस सेन्ट जर्मेनका केलेन एम्बापेलाई पछि पार्दै मेसीले उपाधि उचालेका हुन्। यसअघि मेसीले सन् 2019 र 2022 सो अवार्ड जितेका छन्। म्यान्चेस्टर युनाइटेडका म्यानेजर पेप गार्डियोलाले प्रशिक्षकको उपाधि जितेका छन्। महिलातर्फको उत्कृष्ट खेलाडीको अवार्ड स्पेनकी मिडफिल्डर आइताना बोनम्याटीले जितेकी छन्। बोनम्याटीले यसै वर्ष बालेन्डियर र युएएफए प्लेयर अफ द इयर पनि जितेकी छन्। यसै गरी इङ्ल्यान्डकी टिम म्यानेजर सरिना विङम्यानले उत्कृष्ट प्रशिक्षकको उपाधि जितिन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायतका मुलुकका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना छ। उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको समेत सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। न्यूनतम तापक्रम आज 6 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 18 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिएको छ। सूर्योदय केही बेर अघि
6:56 भयो भने सूर्यास्त भरे साँझ 5:31 हुनेछ। अवस्था प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सूरज र म अनिल बिदा माग्छौँ। नमस्कार।